जस मजाले भाइ विनोद तिमीहरू पढ्दा घरमा पनि मजाले पढ। मजाले क्वेसन मैले जति दिएको छु भाइ विनोद त्यो भन्दा बाहिर जाने गरी अनावश्यक पढ्ने त्यो नसोच है। मैले जति दिएको छु इनफ हो है। यसमा त्यहीबाट क्वेसन डिल गर। कतिपय तिमीलाई कति पढ्ने भन्ने कुराले पनि फरक अप्ठ्यारो पारे आउन सक्छ है। त्यसै अनावश्यक तिमीहरूले अहिले पिएच मास्टर्स गर्नु छैन फिजिक्समा हेर तिमीहरूको लेभलमा कुनसम्म क्वेसन सोध्छ भन्ने कुरा हेर। त्यस्तो गाह्रो क्वेसन दिएर तिमीलाई कसैले रोकाउनु भन्ने गाह्रो क्वेसन दियो भने प्राइभेट मेडिकल कलेजले स्टुडेन्ट पनि पाउँदैन अनि उनीहरू खाली भएर बस्ने। ल यसमा हेर सुन अब कुरा के छ भन्दा भाइ विनोद कन्केभ क्वेसन थियो होइन। क्वेसन कति लाग्यो त एकचोटि मैले अनम्युट गर्छु ह्यान्ड रेज गर त अनि क्वेसन भन। आकृतिलाई क्वेसन भन। आकृति अगाडि देख्यौ आकृति ल भन सुमित। Sir, question. A car is moving along a convex bridge. भन्दै जाऊ। A car is moving along a convex bridge of radius. कन्भेक्स ब्रिज भनेको थियो होइन। ल कन्भेक्स ब्रिजमा मुभ गर्दैछ। ल ठिक छ कन्भेक्स सर्फेसमा मुभ गर्दैछ। Radius of curvature 100. यसको कर्वेचरको रेडियस 100 सेन्टिमिटर छ। ल ठिक छ। Is speeding at 3 meter per second square. अब तिमीले नै क्वेसन भन्यौ नि तिमीले नै एन्सर देऊ त। स्पिडिङ एट भनेको के हो त टेन्जेन्शियल एक्सेलरेसन। गुड टेन्जेन्शियल। यो तिमीलाई डाउट छैन नि छ छैन सर। कति 3 मिटर पर सेकेन्ड स्क्वायरले हो। यस सर। अनि भन what will be its acceleration when its velocity is 20 meter per second. यसको भेलोसिटी कति हुँदा 20 मिटर पर सेकेन्ड हुँदा भेलोसिटी त म्याग्निट्युड भेलोसिटीको म्याग्निट्युड 20 मिटर पर सेकेन्ड छ। अनि यो डिस्टेन्स आर यो त यो पनि 100 हो नि हैन। अब तिमीलाई यहाँ दुईटा आउने भयो कि एउटा टेन्जेन्शियल एक्सेलरेसन त गिवन भयो। अब यहाँ त सेन्टिपिटल एक्सेलरेसन पनि त लाग्छ नि भाइ बहिनी। एसी कति हुने भयो एसी इक्वल्स टु v square by r v कति 20 हो। 20 into 20 by 100 यसो गर्दा 4 मिटर पर सेकेन्ड त सेन्टिपिटल एक्सेलरेसन आयो। अब हामीलाई त नेट एक्सेलरेसन सोधे हो नि त भाइ बहिनी हेर इजी छ त। यो टेन्जेन्शियल एक्सेलरेसन भयो अनि सेन्टिपिटल एक्सेलरेसन सेन्टर तिर लाग्छ एसी। यो दुईटाको रिजल्टेन्ट त यस्तो हुन्छ नि हैन। यो ए नेट हो कि होइन। अनि टेन्जेन्शियल र सेन्टिपिटल एक्सेलरेसन बीचको एंगल कति छ 90 डिग्री। टेन्जेन्शियल र सेन्टिपिटल बीचको त 90 छ भने त्यसको रिजल्टेन्ट के आउने भयो त एसी 80 त अलरेडी दिएको छ है। 80 दिएको छ 3 मिटर पर सेकेन्ड स्क्वायर। अब एसी स्क्वायर प्लस 80 स्क्वायर गर है भाइ बहिनी। यसो गर्ने बित्तिकै यहाँ के आयो भन्दा 5 मिटर पर सेकेन्ड स्क्वायर प्लस 83 स्क्वायर भनेपछि 5 मिटर पर सेकेन्ड स्क्वायर आउने भयो। यो ल्यायो त मिलायो सर। अप्सन के दिएको थिए मैले 2 3 4 5। ल ठीक छ एन्सर 5 हुने भयो। ल कसैलाई कुनै कन्फ्युजन पक्कै छैन है। ल त्यसपछि 5 एन्सर हो ल ल ल सबले मिलायो। हुन्छ अगाडि बढौँ न त अब हामी। अनि यस्तोकै यहाँनिर एउटा बाउल पनि केसको कुरा पनि गरौँ त। यसको हिजोको यसमा हिजो लास्टसम्म हामी पढ्दाखेरि भएन यसलाई डिल गर्न त्यसलाई पनि एकचोटि डिल गरौँ है त। एउटा क्वेसन त हेमिस्फेरिकल बाउलको केसमा कुरा गर्दा ल एउटा म क्वेसन लेख्छु। अ ब्लक इज रिलिज्ड अ ब्लक सुनाए अ ब्लक इज रिलिज्ड ब्लकलाई हामी रिलिज गर्यौं। ब्लक इज रिलिज्ड एट द टप फ्रम द भनौं न ब्लक इज रिलिज फ्रम द टप अफ अ स्मुथ फ्रम द रिलिज फ्रम द टप of a smooth hemispherical bowl. Smooth hemispherical bowl of radius. Hemispherical bowl कचौरा जस्तो छ के convex type को hemispherical bowl of radius of curvature of radius r रेडियस को हेमिस्फेरिकल बाउलबाट हामी कुनै पनि ब्लकलाई रिलिज गरिदिन्छ यसको टपबाट है। स्लिप्स टेन्जेन्शियली केही सर्टेन डिस्टेन्समा आउँदा स्लिप्स टेन्जेन्शियली। अब यो टेन्जेन्शियली स्लिप भएर जान्छ भाइ बहिनी स्लिप्स टेन्जेन्शियली अनि विथ द यसमा स्लिप्स टेन्जेन्शियली विथ द रेडियस भेक्टर विथ द टेन्जेन्शियली विथ द रेडियस
vector, radius vector with the radius vector makes an angle, कति एंगल राख्दै होला जति राख्दै makes an angle theta ला ठिटै राखौं makes an angle theta with the vertical अब यसमा vertical when its velocity त्यति बेला यसको velocity कति छ when its velocity is v छ भाइ पनिहरु अनि तिमीले अब यहाँ निकाल्नु पर्ने के भन्दा find पहिलालाई एंगल निकालौं न find थीटा निकाल्नु पर्यो what is थीटा अब यसको लागि तिमीले के बुझ्नु पर्यो भन्दा यसमा यहाँनिर के भयो भन्दा find थीटा अनि कति vertical height फल गरेपछि यो त्यो हेमिस्फेरिकल ट्र्याकलाई छोड्छ भन्यो अब यसलाई कसरी डिल गर भन्दा हिजोको क्लासमा मैले सिकाइसकेका छु है हिजोको क्लासमा मैले के भनेर सिकाइसकेका छु भन्दा अब यस्तो हुने भाइ बहिनीहरु यो हेमिस्फेरिकल अब यस्तो हेमिस्फेरिकल कुन एउटा यस्तो यो बाउल छ यो बाउल है हेमिस्फेरिकल बाउल टाइपको यो सरफेस छ है हेमिस्फेरिकल बाउल टाइपको यो कुन एउटा सरफेस छ र एउटा ट्र्याक छ सर्कुलर ट्र्याक यहाँ ध्यान दिऊ है पहिला के भनेको छ अनि यसको केसमा यो भर्टिकल यसको रेडियस सपोज r छ r रेडियस छ अनि यसरी यहाँबाट त्यो हेमिस्फेरिकल बलको यसमा यो कुनै एउटा यो छ नि यहाँबाट यो ब्लकलाई हामी रिलिज गर्यौं यसरी आउँदै गर्दा यो कुनै पॉइन्टलाई यो p पॉइन्ट सम्म आइपुगेको थियो भाइ पिनहरु p पॉइन्ट सम्म त सरफेस हुँदै आइरा थियो बल एन्ड स्लिप्स टेन्जेन्शियली अब यहाँबाट यो सर्कुलर ट्र्याक छोड्यो के यसले त्यो छोडेर यसरी टेन्जेन्शियली यता स्लिप खायो त्यो स्लिप खाँदा कति भेलोसिटी बनाएको छ विथ भेलोसिटी v भेलोसिटीले गइराकोले यहाँबाट स्लिप खायो भने अब स्लिप खाने बेलाको यो जुन भर्टिकल सँग रेडियस भेक्टरले बनाएको एंगल छ नि यो रेडियस भेक्टरले भर्टिकल सँग थीटा एंगल बनाएको कुरा गरेछ यहाँ ध्यान दिऊ है राम्रोसँग मैले के गरे भन्दा यो ब्लकलाई टपबाट रिलिज गरिदैछ भाइ बहिनीहरु टपबाट रिलिज गरेर यसरी यहाँनिर आउँदै गर्दा यसले यो सर्कुलर ट्र्याक यहाँबाट लिप गर्छ भन्ने बुझन यसले सर्कुलर ट्र्याक कहाँबाट जसमा त्यो टेन्जेन्शियली स्लिप भएर जान्छ के भाइ बहिनी त्यो टेन्जेन्शियली त्यो पोइन्टमा आउँदा स्लिप भएर जान्छ भनेपछि अब तिमीले निकाल्नु पर्ने के हो भन्दा यसमा जस्तै अब त्यो थीटा कति होला त इजी छ त अब थीटा डिल गर्न त के गर्न सक्छौ भन्दा हिजोको केसमा मैले सिकाएको थिएँ नि एकैचोटी त्यो बनाउन सिक त ल हेर यसको नर्मल रियाक्सन r यता लाग्यो नर्मल रियाक्सन यो क्यापिटल R रेडियस लेखिसक्यौं हामी त्यही नर्मल रियाक्सनलाई ल मैले n लेख्दै नझुक्यौ है नर्मल रियाक्सनलाई n लेख्दिए ल किन दुईटा r झुक्यौला भनेर है अरु केही होइन अनि यसमा सेन्टिपिटल फोर्स त तिमीलाई थाहा छँदै छ यसको mg भर्टिकली डाउनवर्ड यो mg छ भाइ पिनहरु यो mg छ भने अब mg भर्टिकली डाउनवर्ड छ अनि त्यसबै यो के हुने भए त mg cos थीटा हुने भए भाइ पिनहरु किन यो पनि त थीटा छ नि त एंगल यसलाई mg cos थीटा भनेर लेख्न पायो अब तिमीलाई मैले सिकाइसकेको छु अनि त्यो स्युडो फोर्स त्यो भूत फोर्स कता लाग्छ त यता लाग्छ यो स्युडो फोर्स mv²/r यो भयो अब यति लेख्नमा केही पनि कन्फ्युजन पक्कै पनि तिमीलाई छैन n भनेको नर्मल रियाक्सन हो है n + mv²/r क्यापिटल R लेखौं नि यो रेडियस यहाँ क्यापिटल R लेखिया छ r क्वेशनले नै क्यापिटल R भनेर दिएको छ है = mg cos थीटा लेखेकोमा कसैलाई डाउट छ कि छैन यति भन त यति डाउट छैन भने सुन है त अब यसमा कसैलाई डाउट छ ल भन पक्कै पनि छैन है नामै लिलियम लिलियम भन सर त्यो mv²/r को साटोमा उ हैन र mg sin थीटा हुने हैन र ए पुच्चे कहाँ हो हिजो थिएन हौ लास्टमा अलिकति छुटे थियो के सर छुटेपछि हेर्नु पर्दैन रेकर्डिङ पाउँदैन कि नराख्दियौ त रेकर्डिङ हैन सर पढ्दा अलि सिरियस भएर पढ्नु पर्ने पछि पढिसकेपछि नाम के नानो
हेलो म्युट नगर नबुझेसम्म कहाँ फेरि म्युट गरिरह होला ह्यान्ड रेज गरेर बुझ्यो भनेपछि बल्ल छोडिदिन्छु मैले ह्यान्ड रेज गर ह्यान्ड रेज लिलियम नानु ल अनि बुझेपछि बल्ल म्युट गरेर कहाँ आफूलाई है अनि तिमीले बुझेन मैले कसरी थाहा पाउँछु त नि है ल सुन है त फेरि क्लियर पाउँछु तिमीलाई यति बुझ कि यो एमजी भर्टिकली डाउन लाग्यो हो हजुर सर अनि यसमा यो एंगल थीटा भएको पनि बुझ्यो एमजी कस थीटा यो थियो अनि हजुर एमजी हजुर साइन थीटा अहिले मैले यहाँ देखाइरहेको छैन अनि त्यसमा अब यो नर्मल रियाक्सन त यो सर्फेससँग परपेन्डिकुलर हुने गरी लाग्ने यो नर्मल रियाक्सन एन भयो यो बुझौ हजुर सर बुझ्दै थियो अनि सुन सेन्टिपिटल फोर्स त सेन्टरतिर लाग्छ त्यसलाई ब्यालेन्स गर्ने स्युडो फोर्स कता लाग्छ एक्सिलेसन जता त्यसको अपोजिट स्युडो भनेको के नि मैले यो हजुर सर हो अनि n हो प्लस mb स्क्वायर बाइ r इक्वल्स टु mg cos थीटा लेखेको बुझौ हजुर सर बुझे अब सुन स्लिप हुनु भनेको त यो अझै पनि सर्फेस हुँदै जाने हो कि अब यो हेमिस्फेरिकल बलको सर्फेसलाई छोड्ने हो छोड्ने हो सर छोड्ने भनेपछि छोडिसकेपछि यो नर्मल रियाक्सन के होला सर्फेसलाई छोड्यो भने नर्मल रियाक्सन सुन न सर्फेसमा टाँसिदासम्म पो त्यसको नर्मल रियाक्सन हुन्छ त हजुर सर्फेसमा टाँसिन छोड्यो भने नर्मल रियाक्सन के बाहिर जान्छ भन न होइन सर्फेसमा टाँसिदा पो तिमीलाई ल भित्तामा गएर टाँसियो भने पो तिमीलाई भित्ताले फोर्स लगाउँछ त तिमी भित्तामै टाँसिएन भने तिमीलाई भित्ताले फोर्स लगाउँछ लगाउँदैन त्यसमा इफ ब्लक स्लिप हुने बित्तिकै यान के भयो जिरो यान जिरो हुने बित्तिकै अब यो फ्याक्टर आयो एमएम कट गरिदिएँ मैले एमबी स्क्वायर बाइ आर इक्वल्स टु एमजी कस थीटा भयो अनि एमएम गयो यसो हुँदाखेरि थीटा चाहियो त हामीलाई थीटा इक्वल्स टु कस इन्भर्स भी स्क्वायर बाइ आरजी भयो कि भएन हजुर हजुर भयो सर बुझे कुरा बुझ्यो अब बुझे सर हैन मैले त्यो नर्मल जिरो हुन्छ भन्ने चाहिँ थाहा थियो अनि त्यहाँनिर हजुरले लेख्नु भयो नि त यन पनि एड गरेर अनि म त एकैचोटी गरेँ थिएँ नि त्यही भएर कन्फ्युज भयो मैले त पहिले यहाँ टाँसिरहेछ भन्ने केसमा गरेँ नि त नानु हजुर सर बुझे ल ल अब यसमा डाउट छैन पक्कै है सक्छौ नि अब त्यसमा यसैमा के पनि भनिदिन सक्छ भन्दा अब ब्लक त्यही टपबाट रिलिज गरेका थियौ नि रिलिज गर्दै गर्दा केही तल आउँदा स्लिप खायो केही स्लिप खायो भने अब कति अब यसमा इट स्लिप्स अब यही क्वेसनको कन्टिन्यू बनाएर लेख्छु है त ब्लक स्लिप्स after falling the vertical height block slips after falling the vertical height equals to what कति vertical height fall गरेपछि त्यो block slip होला block slips after falling the vertical height option A मा h equals to अब 2r/3 लेखा option B मा h equals to r/3 लेखा option C मा h equals to 3r/4 अहिले यो C मा सोधेको थियो क्वेशन option D मा h equals to r/2 लेखा के होला अब गेस गर्नु पर्यो तिमीहरुले पक्कै धेरैले त्यो मिलाइसक्छौ पक्कै कति भर्टिकल हाइट फल गरेपछि यो ब्लक स्लिप खान्छ अरे के भाइ पिनर ब्लक स्लिप खानलाई कति भर्टिकल हाइट फल गर्नु पर्यो भनेको छ नि यसले कति भर्टिकल हाइट फल गरेपछि यो स्लिप खाला भनेर बुझ्नको लागि के गर्छु हेर त स्लिप्स आफ्टर फलिङ द भर्टिकल block slips after falling the vertical height कति vertical height fall गरेपछि स्लिप खान्छ हो अब हेर यसलाई पनि यसरी बुझाउ न vertical ए फिगरबाट बुझाउँछु है त मैले यसैबाट अलि जिगजाग होला कि हुँदैन केही छैन ल उसले यसै नभई अर्को फिगर बनाउँछु जिगजाग होला फेरि यो हेमिस्फेरिकल बाउल छ भने अब यो तल आउँदै थियो तल आउँदै गर्दा भाइ पनि हेर है त यो टपबाट रिलिज गरियो अनि रेडियस अफ दैट हेमिस्फेरिकल सरफेस इज आर यो सेन्टर भयो ल यो पोइन्टमा आउँदा यो यहाँबाट स्लिप खायो भन न यो पोइन्टमा आउँदा ल यो यहाँबाट स्लिप खायो टेन्जेन्शियली यता फ्लाइ गर्यो ल गयो ग्राउन्ड छोड्यो
ग्राउन्ड छोड्दा यो कति भर्टिकल हाइट फल गर्छ भनेको छ के भाइ पनि हेरेर त कति भर्टिकल हाइट फल गर्छ भने यही त भयो नि कति भर्टिकल हाइट यच भर्टिकल हाइट फल गर्छ स्लिप हुनलाई उसले यच भर्टिकल हाइट फल गर्छ अनि यो रेडियस हो भने अब बाँकी यो के भयो र त यो भनेको r माइनस यच भयो किन r हो नि त यो पुरै त r हो भाइ पनि रेडियस अफ दैट सर्कुलर ट्र्याक हेमिस्फेरिकल बाउल हो भने अब बाँकी यो r माइनस h भयो r माइनस h अनि यो एंगल थीटा छ भने अब हेर है यो थीटा छ भनेपछि यहीबाट h निकाल्नु छ हामीलाई h क्याल्कुलेट गर्नु छ भने अब cos थीटा इक्वल्स टु त भर्खर अब फेरि गरी राख्नु पर्ने cos थीटा इक्वल्स टु हामी v स्क्वायर बाइ rg ल्यायौ नि v स्क्वायर बाइ rg ल्यायौ अब यहाँबाट फेरि cos थीटा क्याल्कुलेट गरौँ न यो राइट एंगल ट्रायंगल को सहयोग लिएर यो राइट एंगल ट्रायंगल को सहयोग लिएर cos थीटा गर्दा cos थीटा इक्वल्स टु के होला हेर त भाइ बहिनीहरु बेस अपन हाइपोटेनियस बेस भनेको r माइनस h भयो अनि हाइपोटेनियस त r भयो r माइनस h अब त्यसपछि यो र यसलाई इक्वेट गर्देऊ न भाइ बहिनीहरु हाम्रो के जान्छ र हैन इक्वेट गर्देऊ यसलाई इक्वेट गर्दिदा के हुन्छ भन्दा हेर अब v स्क्वायर बाइ rg इक्वल्स टु r माइनस h अपन r भयो अथवा यसैबाट अब यो r कट्यो अब हामीलाई यहाँ v स्क्वायर लाई h को टर्ममा चेन्ज गर v स्क्वायर लाई h को टर्ममा चेन्ज गर्दा v स्क्वायर इक्वल्स टु के होला v स्क्वायर इक्वल्स टु इनिशियली रेस्टमा छ तल ग्राउन्ड सम्म आउँदा यसलाई कति हुन्थ्यो यहाँ फाइनल भेलोसिटी कति हुन्थ्यो भने v स्क्वायर इक्वल्स टु 2gh हुन्छ हो भाइ बहिनीहरु v स्क्वायर इक्वल्स टु 2gh हुन्छ लेख्न सक्छौ पक्कै सक्छौ हेर 2gh अब त्यसपछि यहाँबाट के गरे भन्दा v स्क्वायर को ठाउँमा 2gh गर्देऊ अनि अपन अब g त छदैछ gg पनि कट्यो भाइ बहिनीहरु अनि r माइनस h gg कट्यो त्यसपछि 2h इक्वल्स टु r माइनस h भयो इट गिव्स h इक्वल्स टु r by 3 सकिन्छ भाइ बहिनीहरु h इक्वल्स टु r by 3 कुनै डाउट छ त अब यसमा हो अब यसमा यति आउनु भयो h इक्वल्स टु r by 3 सकिन्छ गाह्रो छैन जानिराख है त त्यो हेमिस्फेरिकल ट्र्याकमा हुने तिमीले अब त्यही सम्झिनु पर्यो के सम्झिनु पर्यो भन्दा अब रेडियस सर्कुलर ट्र्याक यसमा डिल गर्न जानिराख सो ए 2gh बुझ्नौ रोहन 2gh त धेरै भने मैले यसलाई फेरि एकचोटी सुन है त अब यहाँनेर मैले cos थीटा त यहाँबाट राख्दिए हो भाइ बहिनीहरु जस्तै यो cos थीटा इक्वल्स टु यहाँबाट cos थीटा के आयो v स्क्वायर बाइ rg आको त बुझौ v स्क्वायर बाइ rg आको बुझौ नि त अब यो cos थीटा v स्क्वायर बाइ rg थियो अनि यो ट्रायंगल को फर्ममा हेर न त यसमा पनि यो के भयो r माइनस h भयो अनि यो r छदैछ अब यसमा यो राइट एंगल ट्रायंगल cos थीटा इक्वल्स टु r माइनस h बाइ r लेख्यौ हामी यो यसो लेखेपछि अब cos थीटा इक्वेट गर्यौ भाइ बहिनीहरु एउटै थीटा हो भनेपछि यहाँनेर यो भयो अनि v स्क्वायर इक्वल्स टु यस्तो हुन्छ कुनै पनि अब्जेक्टले ला यसरी फल होस् कि ला यहाँ आउँदै थियो भानु यहाँबाट रेस्टबाट सुरु भएर यहाँ भर्टिकल हाइट h फल गर्दै थियो भने h भर्टिकल फल हुँदा अनि तिमीले यो त नबिर्सन इनिशियली ला रेस्टमा थियो 0 अब फल हुँदै गयो यहाँ पुग्दा यसको भेलोसिटी कति हुन्थ्यो भने अब भेलोसिटी को कुरा त अब कति उसले यहाँ आउँदा भन्दा पनि अहिले त हामीलाई कहाँ आइपुग्दाको भेलोसिटी निकाल्नु छ र त कति भर्टिकल डिस्टेन्स फल हुँदाको स्मल h भर्टिकल डिस्टेन्स यस्तो स्ट्रेट लाइन त्यति धेरै पढेर आयो अब खाइदिहाल्ने त यहाँ आउँदा यसरी त्यो अब्जेक्ट यहाँ आउँदा कति भेलोसिटी हुन्थ्यो भने भेलोसिटी इक्वल्स टु v स्क्वायर यु पोइन्ट को भेलोसिटी u त 0 अनि 2g अनि उसले भर्टिकल हाइट कति h यही गर्दैन त नि जी अब यही गरेको है डाउट छ सक्छौ अब सी को क्वेशन हो यो सी मा सोधा थियो अहिले फेरि दीक्षा फेरि भन्देऊ तिमीले 2gh नबुझा जस्तो लाग्यो दीक्षा हो के होइन ल अब यति कुरा आइसकेपछि हामी अगाडि बढौं है त अब त के नै छ क्याल्कुलेसन बुझौ म अगाडि बढौं फर्स्ट देखि भन्दिनु भन्यो फेरि फर्स्ट देखि यतै देखि यही देखि यस्तो बुझ मैले यो केस त हिजोको क्लासमा सिकाइसकेको छु
है हिजोको क्लासमा भनिसकेको छु रेकर्डिङ हेर अनि ब्लक स्लिप खानु भनेको त के हो भन्दा स्लिप खानु भनेपछि यसरी सोच के नर्मल रियाक्सन त ग्राउन्डले प्रोड्युस गर्ने हो अब यो सरफेसमा टाँसिनै छोड्यो भने त रियाक्सनको कुरा आएन नि त टाँसिन नर्मल रियाक्सन जेरो स्लिप हुनको लागि n0 भइसकेपछि अब यहाँबाट थीटा cos थीटा इक्वल्स टु v स्क्वायर बाइ rg ल्याएकोमा डाउट छैन अब फलिङ कति भर्टिकल हाइट हेर न यसरी आउँदै गर्दा यो कति भर्टिकल हाइट सर र यसमा टाँसिँदै आएको थियो यहाँ आइसकेपछि त अब यो चाहिँ स्लिप खाए गयो अब टाँसिएन सर र यता गएछ क्या यो है यसरी गएछ भनेपछि अब त्यसमा यहाँबाट स्लिप खानु भनेपछि त नर्मल रियाक्सन 0 भयो नि त स्लिप खाँदा नर्मल रियाक्सन 0 भयो यो बुझौ अनि नर्मल रियाक्सन 0 अब त्यो भयो भने यसमा cos थीटा इक्वल्स टु यो त अघिल्लो माथिको स्टेपबाट ल्याए मैले अनि यो ट्रायंगलको फर्ममा पनि हेर न यसले कति भर्टिकल हाइट फल गर्यो यहाँबाट यहाँ आइपुग्दा h भर्टिकल हाइट फल गर्यो h भर्टिकल हाइट या होरिजेन्टल लिइराख्नु पर्ने छैन भनेपछि त अब यो बाँकी r माइनस h भयो यो थीटा त थाहा छँदैछ रेडियस भेक्टरले भर्टिकलसँग बनाएको एंगल अरु त त्यहीबाट क्याल्कुलेट गर न फ्रिक्सनल फोर्स ग्रेटर देन सेन्टिपिटल फोर्स हैन सर स्लिप हुन अब यहाँ त यस्तो नि बाबु यो के कारको केस डिल गरे हो र बाबु हैन नि त अब यसमा त स्लिप खानी भनेपछि त अब डाङ जुनसुकै फोर्स बुझा न त्यही फ्रिक्सनल फोर्सले जेले होस् न त्यसले सेन्टिपिटल फोर्स प्रोवाइड गरे हिजो कन्भेक्स ब्रिजको केस हेरिन्छौ कि जस्तो छ के है इन जनरल त त्यही नै हो सो लास्ट को वाल्क यु इक्वल टु WLK वाल्क यु इक्वल टु 0 वाल्क भन्दिन न कस्तो वाल्क यु 0 इक्वल टु वाल भन्यौ सर त्यो लास्ट वाल्क कहाँ छ लास्ट वाल्क ए लास्ट वाला भन्यौ के लेख्यो छ लास्ट वाला कुन लास्ट वाला 0 वाला ए 0 त यस्तो हो न हेर है भाइ पनि हेरो 0 त यस्तो हो के तिमीहरुलाई हेर पहिला नर्मल रियाक्सन त यहाँ बुझौ अब यो यस्तो के स्लिप पनि अब यहाँ यो यसको सरफेस छोड्ने भनेपछि तिमी भित्तामा टाँसिराछौ त भित्ताले तिमीलाई फोर्स दिन्छ अब भित्तामै टाँसिन छोड्यो भने त तिमीलाई नर्मल रियाक्सनको कुरा आउँछ र त्यही भएर ब्लक स्लिप हुनु भनेको त नर्मल रियाक्सन 0 हुने हो नि त n0 भारी यो गरेको है पक्कै अब बुझ्यौ है किन मज्जाले गर्छ नि बाबु यो आइओए आइएम भन्ने हुँदैन नि त फिजिक्स त उस्तै त ल अब यतिमा डिल गर्न सिकिया ल गाह्रो छ र छैन हुन्छ अगाडि बढौं है त अगाडि बढौं हुन्छ भन्छौ अब यो त बुझ्यौ है पक्कै सिनु बुझ्यौ सिनु लेखा छु नाम सिनु कुरा बुझ्यौ हैन ल अब त्यसमा हामी अगाडि लाग्यौं है त कन्सेप्ट लिएर बुझेर पढ केही छैन टाइम त जति पनि गरौँला नि ल अब यसमा के छ भन्दा मोसन इन द भर्टिकल सर्कल भाइ पनि मोसन इन द भर्टिकल सर्कल है अब भर्टिकल सर्कलमा मोसन के हुन्छ मोसन इन भर्टिकल एकछिन यो भर्टिकल सर्कलको डिल गर्छु आजको क्लासमा मैले बैंकिङ अफ ट्र्याक पनि गरौँ कि भन्ने एउटा टार्गेट बनाएको छु हेरौँ है त कतिसम्म सकिन्छ मोसन इन भर्टिकल सर्कल भर्टिकल एंगल होइन कि भर्टिकल सर्कलमा मुभ गर्दाको केसमा यो भनेको भर्टिकल सर्कल भनेपछि यो नन युसियम हुन्छ है भाइ बहिनीहरु किन भन्दा एकनासको भेलोसिटी त पोसिबल छँदै छैन नि सपोज यस्तो भयो यो कुनै एउटा भर्टिकल सर्कल छ भाइ बहिनीहरु यो भर्टिकल सर्कलमा तिमीले धागोमा ढुङ्गा बाँधेर त्यसलाई मजाले यसरी के भर्टिकली फन घुमाइराछौ भर्टिकली घुमाइराछौ के ढुङ्गालाई धागोले बाँधेर ढुङ्गालाई मिल्छ कि नमिल्ने कविता मजाले मिल्छ एक कन्जर्भेसन अफ एनर्जी गर्यौ पोटेन्शियल एनर्जी कस लस अफ पोटेन्शियल एनर्जी कस्तो गेन अफ काइनेटिक एनर्जी भन्यो होला हैन कविता तिमीले किन मिल्दैन मजाले मिल्छ नि जस तिमीले v क्याल्कुलेट गरेर त्यति हो जस्तै तिमीले भन्न खोजेको यहाँ आउँदाको काइनेटिक एनर्जी हाफ mv² कस्तो लस अफ पोटेन्शियल एनर्जी कति त mg r - h त्यही भनेको कविता तिमीले mg r - h
जति अब कति काइनेटिक एनर्जी टपमा आउँदा mgh थियो यहाँनिर आउँदा mgr - h भयो किन नमिल्नु मजाले mm फाल्देऊ अनि v² अब आइहाल्छ त किन नहुनु मजाले सकिन्छ है सक्छौ जसरी गर्दा पनि हुन्छ मिलाऊ भन्ने मात्र कुरा हो है ल अब यसमा हेर भाइ पिनीहरु मोसन अफ द पार्टिकल इन भर्टिकल सर्कल कहिले होला एक्जाम त भनेको छु अब एक्जामको के टुङ्गो भएर त्यही पनि एक किसिमको मेन्टालिटी के बनाऊ भन्दा फागुन पछि नजाला कि भन्ने मेन्टालिटी बनाऊ अब सबै कुराहरु फेरि नेपालमा प्रेडिक्सन गरे अनुसार मिल्न कहाँ जान्छ र त्यसले आफू प्रिपेयर के को लागि हुनु पर्यो भन्दा जस म रेडी छु भन्ने कुरामा हुनु पर्यो बल्ल आज फुल फाइनान्सियलको बल्ल निकालेको छ गर्दै गर्दै गर्न त गर्ला नि अब एक किसिमको एउटा सेटअप त रेडी भयो नि अब अहिले यिनीहरु फर्स्ट थियो यसले गर्दा काम ढिलो भइरहेको थियो केही मिलेको थिएन हैन ल अब एक किसिमको सेटअप भइसकेपछि सफ्टवेयर सबै रेडी भइसकेपछि अब यति साह्रो लेट चाहिँ नगर्ला नि कि भन्ने एउटा एक्सपेक्ट गरौँ है ल अब सुन भाइ पनि के भयो भन्दा मोसन अफ द पार्टिकल इन भर्टिकल सर्कलमा ध्यान देऊ त्यहाँ चारवटा पोजिसन यहाँनिर छ हाम्रो यहाँनिर है ध्यान देऊ मजा यसमा केही पनि छैन गरिहाल्छौ यसलाई पनि ल यसमा भर्टिकल सर्कलमा रोटेट गराउँदैछौ ए पोइन्ट लोएस्ट पोइन्ट बी सी डी बी र टी पहिला यसरी लजिकली थ्योरेटिकली भन्दा यतिकै गरौँ न त है यतिकै डिल गर्न सिकौँ है पहिला ल यहाँ कुनै पार्टिकल छ स्ट्रिङले बाँधेर फनफनी घुमाइराछौ नि त तिमीहरु ल एम मास भएको ढुङ्गा छ यसको वेट सुन है मजाले हेर त बुझिहाल्छौ यसको वेट mg भर्टिकली डाउनवार्ड लाग्छ भाइ पिनीहरु mg हो अब टेन्सन कता भन्ने पनि स्ट्रिङमा टेन्सन यता लाग्यो टेन्सन 8.8 TA है त्यसपछि अनि भेलोसिटी त कता टेन्जेन्शियली भेलोसिटी हुन्छ भन्ने कुरा त अब तिमीहरुलाई कन्फ्युजन छँदै छैन भेलोसिटी यो A पोइन्टमा VA अब B पोइन्टमा जाउँ B पोइन्टमा ल भेलोसिटी VB किन यसरी घुमिरहेछ एन्टी क्लकवाइज भेलोसिटी VB यो पोइन्टमा भेलोसिटी VB छ अनि त्यो स्ट्रिङको mg वेट त त्यो बडीको वेट mg भर्टिकली डाउन छ भाइ बहिनीहरु mg डाउन लागिरहेछ अब टेन्सनको कुरा त यतै हो नि भाइ टेन्सन 8.b यो TB टेन्सन 8.b यो TB भयो है टेन्सन 8.b TB त्यसरी नै अब C पोइन्टमा पुग्यौ C पोइन्टमा पुग्दा भेलोसिटी त सिधै यसरी लागिरहेछ भेलोसिटी hc vc भयो अब mg भर्टिकली डाउन छँदैछ भाइ बहिनीहरु mg अब यसमा त टेन्सन पनि TC यसरी नै लाग्यो है यतिमा कुनै पनि डाउट पक्कै पनि छैन अब D पोइन्टमा जान्छ भने D पोइन्टको mg भर्टिकली भेलोसिटी vd पनि यतै अनि mg पनि यतै लागिरहेछ अब टेन्सन इन स्ट्रिङ त टुवर्ड्स द पोइन्ट अफ सस्पेन्सन यता TD अब यी चारवटा केसहरुमा कहाँनिर मिनिमम टेन्सन कहाँनिर म्याक्सिमम टेन्सन हो अब यसरी कहाँ मिनिमम कहाँ म्याक्सिमम टेन्सन भन्ने कुरालाई अब हामीले यहाँबाट डिल गर्ने है mg डाउनवार्ड अब सबै ठाउँमा mg चाहिँ डाउनवार्ड छ अब त्यसो भए भाइ पिनहरु के हुने भयो भन्दाखेरि अब यसमा पहिलो केसमा हामी डिल गरौँ है त सबैलाई ब्यालेन्स गर्न मैले यहाँ स्युडो फोर्सको केस अप्लाई गरेरै गर्छु है तिमीलाई त्यो इजी हुन्छ के स्युडो फोर्स लिने बित्तिकै त ड्याङका ड्याङ धेरै केसहरु इजी बन्दिन्छ अब यहाँ के गरौँ भन्दा भाइ पिनहरु फर्स्टमा कुनै अब यसमा एट हाईएस्ट पोइन्ट सी मा जाउँ न हामी एट हाईएस्ट पोइन्ट सी हाईएस्ट पोइन्टमा गएर डिल गर्न खोज्दाखेरि अब के पाउँछौ भन्दा तिमीले सी मा अब यसरी बुझ है हाईएस्ट पोइन्ट सी को केसमा कुरा गरौँ सी हाईएस्ट पोइन्टमा हेर त टेन्सन m यसमा यता लागेको छ mg पनि यो छ अनि सेन्टिपिटल फोर्स त एक्चुअली यता सेन्टर तिर लाग्ने हुनाले त्यसलाई ब्यालेन्स गर्ने स्युडो फोर्स कता हुन्छ अरे स्युडो फोर्स mv² r यो चाहिँ स्युडो फोर्स हो है
युवराज तिमीले स्युडो फोर्स पढ्यौ हिजो? पक्कै पढेन होला, अल्छी छौ के तिमीलाई थाहा छ। स्युडो फोर्स भनेको सेन्ट्रिफ्युगल फोर्स। अब यसबाट के भने भाइ 10 TC प्लस mg इक्वल्स टु mv स्क्वायर बाई r, mvc भनौँ, vc पोइन्टको भेलोसिटी mvc स्क्वायर बाई r। यो लेखेको बुझौ? TC प्लस mg पढे भने केटोले फर्स्ट टाइम होला, यति मजाले तिमी पढेको ल। TC प्लस mg इक्वल्स टु mcvc स्क्वायर बाई r, mvc स्क्वायर बाई r। यसो हुँदा त्यसपछि TC इक्वल्स टु के भने भाइ टेन्सन 8.6 इक्वल्स टु mvc स्क्वायर बाई r माइनस mg रहने भाइ, माइनस mg। यो टेन्सन सी पोइन्टमा आउने टेन्सन यो भयो भाइ पिनीहरु। यो सी पोइन्टमा लाग्ने टेन्सन यो भयो स्ट्रिङमा। अनि लोएस्ट पोइन्टमा कुरा गरौँ न। टेन्सन एट लोएस्ट पोइन्ट, एट लोएस्ट पोइन्टमा। अब लोएस्ट पोइन्टको टेन्सन हामी हेर्न खोज्दै छौं है। टेन्सन एट लोएस्ट पोइन्ट, लोएस्ट पोइन्ट ए मा हेरौँ है त। ए मा के हुन्छ ल भाइ पिनीहरु? सेन्ट्रिपिटल फोर्स सेन्टरतिर लागिरहेछ हेर, यता टेन्सनले प्रोभाइड गरिरहेछ भने त्यसलाई ब्यालेन्स गर्ने स्युडो फोर्स त यो नि भयो mv स्क्वायर बाई r। यो स्युडो फोर्स हो है। अब त्यसपछि यसको केसमा हेर त के गर। अब TA इक्वल्स टु mva स्क्वायर, mva पोइन्ट पाउने भेलोसिटीलाई va भनौँ न, mva स्क्वायर बाई r प्लस mg। टेन्सन 8.8 इक्वल्स टु mva स्क्वायर बाई r प्लस mg, mva स्क्वायर बाई r प्लस mg। यतिमा पनि अब पक्कै कन्फ्युजन छैन। लोएस्ट पोइन्टमा यो आउने भयो। लोएस्ट पोइन्टमा हेर है, स्युडो फोर्सबाट गरेपछि ड्याङ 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 इजी छ है, जुनसुकै स्टेप पनि mva स्क्वायर बाई r mg। त्यसपछि अब होरिजेन्टल पोजिसनमा हेरौँ न। 8 B and D, होरिजेन्टल पोजिसन B र D मा। अब B र D पनि त इजिली डिल गर्न सकिहाल्छौ नि त भाइ पनि हेर है। अब टेन्सन त यता लागिरहेछ TB, अनि यसको अब स्युडो फोर्स mv स्क्वायर VB, अब VB ठाउँको mv स्क्वायर r हुने भयो। त्यसपछि सिम्पली अब यहाँ त TB इक्वल्स टु mvb स्क्वायर बाई r, अथवा TD इक्वल्स टु के होला? TD इक्वल्स टु TD पनि उही कुरा भयो mvd स्क्वायर बाई r। अब यस्तो छ कि VB र VD त बराबर हुन् भाइ पनि हेर। VB जति छ VD त्यति नै छ। किन त्यति नै छ भन्दा यस्तो भएर माथि जाँदै गर्दा भेलोसिटी घट्दै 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 गयो। टप मोमेन्टमा मिनिमम थियो, फेरि बढ्दै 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 आएर यहाँ आउँदा सेम हुन्छ भनेपछि पहिला यहाँ पुग्दा घट्दै गएर यसमा फेरि टपबाट सीमा डी मा आउँदा बढ्दै गएर बी मा जति भेलोसिटी डी मा पनि त्यति नै भेलोसिटी हुन्छ। त्यसपछि VB इक्वल्स टु VD हुने भयो। VB इक्वल्स टु VD रह्यो। अब VB इक्वल्स टु VD हुनाले टेन्सन 8.B इक्वल्स टु टेन्सन 8.D हुने भयो। टेन्सन 8.B इक्वल्स टु टेन्सन 8.D भन्ने पोइन्ट जानिराख है। यति कुरा डिल गर्न सिक, थाहा भयो है। सर भेलोसिटी यहाँ सोध्दैछौ सर्कुलर मोसनले, हामी सर्कुलर मोसन राखेर आएको छौ। भेलोसिटी डिफ्रेन्ट भयो नि, सिमेट्रिकल डिस्ट्रिब्युसन अफ भेलोसिटी भन्न मिल्छ? मिल्छ बाबु, मिल्छ, किन नमिल्नु। सिमेट्रिकली माथि जाँदा बढ्दै बढ्दै पहिला घट्दै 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 गयो, टप मोमेन्टमा पुग्दा मिनिमम भएको थियो, फेरि फर्केर आउँदा बढ्दै बढ्दै आएर त्यो त सिमेट्रिकली त हुन्छ नै, किन नहुनु, हुनै पर्छ। जस्तै यो VB भनेको 2 मिटर पर सेकेन्ड थियो भने यो VD पनि 2 मिटर पर सेकेन्ड नै हुन्छ, सिमेट्रिकली डिस्ट्रिब्युट हुन्छ। किन VD मा ठुलो R लेख्नु भएको? VD मा ठुलो R लेखेर मैले VD मा ठुलो R त कतिको चाल पाउँछौ भनेर लेखेको, चाल पाइहाल्यौ ल, ठिक छ। कतिको पढिरहेछौ, ध्यान दिइरहेछौ भनेर थाहा पाउनौ कि भनेर लेखिदिएको, पाइहाल्यौ, पढिरहेछौ भन्ने मलाई फिल भयो ल। ठुलो R होइन सरिका, त्यही R हो, जुन हुनुपर्ने त्यही सानो R हो है ल। अब त्यसो भए भाइ पनि यति त जनरल गर्यौ। अब कुनै जनरल पोइन्टमा लिन्छौ भने, कुनै जनरल पोइन्टमा
एट एनी जनरल पोइन्टमा डिल गरौँ तल जनरल पोइन्टबाट थीटा राख्दै गएर डिल गरे पनि हुन्छ है जनरल पोइन्टको केसमा अब स्ट्रिङलाई हामी यसरी भर्टिकल सर्कलमा घुमाइदैछ स्ट्रिङलाई भर्टिकल सर्कलमा घुमाइदैछ भाइ पिनीहरु अनि यो सेन्टर भयो सेन्टर भनेको पोइन्ट अफ सस्पेन्सन त्यही भएर हाम्रो हात भएको ठाउँ भयो अब यो त ए बी सी डी पोजिसन ए बी सी डी पोजिसन भए अब यसमा कुनै इन्स्टेन्टमा स्ट्रिङलाई यो पी पोइन्टमा थियो होला यो पी पोइन्टमा हुँदाको केसमा पी पोइन्टमा त्यो स्ट्रिङ भएको केसमा हेर है त धरतीमा त जहिले तल लाग्छ नि र एमजी यो एमजी मा डाउट छैन यो एंगललाई थीटा लिए मैले त्यसो हुनाले यो एमजी cos थीटा भयो भन्न कुनै पनि आइतबार कुर्नु परेन एमजी cos थीटा भन्नलाई कुनै आइतबार कुर्नु पर्छ त परेन त्यसपछि अनि यो भए यता एमजी sin थीटा यता आयो भाइ पिनीहरु अर्को सोमबार पनि कुर्नु परेन यसलाई यो लेख्नलाई धेरै पढिसकेका छु यति पढ्यौ कि पुरै फिजिक्स खतरा बनाउन लागिसक्यौ ल सुमितले के सोध्दैछ मलाई सर माथिमा सी मा मिनिमम अनि म्याक्स हो त्यही पनि भन्छु म नात्यौ रञ्जितले के सोध्दैछ रञ्जितले सर बी मा टेन्सन सेन्टर टेन्सन जहिले पनि जतातिर समात्यौ त्यतै लाग्छ बाबु है बदमास मार्कर रहेछ के भयो बाबु के गरे मार्करले सर्कुलर ल अब हेर मार्करले के गल्ती गर्यो गरेको छैन ल सुन अब यसमा यो भइसकेपछि अब यो पोइन्टमा पी पोइन्टको लागि टेन्सन यता लाग्यो टेन्सन द टुवर्ड्स द पोइन्ट अफ सस्पेन्सन टेन्सन अब यतिकै डिल गर्दैौ न अनि भूत फोर्स कता लाग्यो रे स्युडो फोर्स भनेको ट्याक्क सेन्टिपिटल फोर्स सेन्टर थियो भने त्यसको अपोजमा mv स्क्वायर बाइ r लाग्यो यो भूत फोर्स यो भनेको स्युडो फोर्स भन्ने सिकाएको छु नि मैले ड्याङ ड्याङ हेर त स्युडो फोर्स त धेरै काम लाग्छ के भाइ बहिनीहरु यति गर्ने बित्तिकै जताततैका केसहरु डिल गर्न सक्छौ के तिमीहरुले स्युडो फोर्सको कन्सेप्ट लिएर है ल अब त्यसबै यहीबाट डिल गर्न सकिहाल्यो ल मिलाउन त के छ र अब t इक्वल्स टु के आउने भयो t इक्वल्स टु कुनै पार्टिकुलर पोइन्टमा t इक्वल्स टु mg cos थीटा प्लस mv स्क्वायर बाइ r अब v भनेको त्यो पोइन्टको भेलोसिटी mv स्क्वायर बाइ r प्लस mg cos थीटा गर्देऊ अनि यो गरिसकेपछिको केसमा थीटा अनुसार कुन पोइन्टमा कति हुन्छ भनेर डिल गर थीटा अनुसार जस्तै लोएस्ट पोइन्टमा थीटा कति 0 लोएस्ट पोइन्टमा थीटा 0 cos 0 भनेपछि mv स्क्वायर बाइ mg भन्ने पाइयो हेर हाईएस्ट पोइन्टमा थीटा 180 भयो माइनस mg भयो त्यही भएर लोएस्ट पोइन्टमा टेन्सन के हुन्छ लोएस्ट पोइन्टमा टेन्सन म्याक्सिमम हाईएस्ट पोइन्टमा टेन्सन मिनिमम यसरी बुझ है टेन्सन हाईएस्ट पोइन्टमा मिनिमम ठुल यसमा टपमोस्ट पोइन्टमा टेन्सन मिनिमम लोएस्ट पोइन्टमा टेन्सन म्याक्सिमम भनेर यसरी बुझ यो त डिल गर्न सकिहाल्छौ अनि यो अनुसार थीटा राखेर गएर गर्ने है यसलाई मैले अब गरि राख्नु यसलाई यो भन्दा फर्दर गरि राख्नु पर्ला जस्तो मलाई चाहिँ लागेन है अब यस्तो चाहिँ गरौँ न यतिसम्म के गरौँ भन्दा t माइनस राइट एक्सिलेरेसन निकाल्नेतिर सोचौं न t माइनस mg cos थीटा इक्वल्स टु mv स्क्वायर बाइ r mv स्क्वायर बाइ r लेख्न त पाइहालियो हेर अब यहाँबाट v स्क्वायर बाइ r लाई एक्सिलेरेसन बनाउला यस्तो भन्न खोजे मैले t माइनस mg cos थीटा t माइनस mg cos थीटा अपन m भयो इज इक्वल टु v स्क्वायर बाइ r अनि यो v स्क्वायर बाइ r भनेको सेन्टिपिटल एक्सिलेरेसन हो ac सेन्टिपिटल एक्सिलेरेसन त्यसपछि सेन्टिपिटल एक्सिलेरेसन ac इक्वल्स टु t माइनस mg cos थीटा t माइनस mg cos थीटा अपन m भयो t माइनस mg cos थीटा अपन m भयो भन्ने कुरामा अब कन्फ्युजन पक्कै पनि छैन यति त डिल गर्न सिक्का सकिन्छ भाइ बहिनीहरु कुनै कन्फ्युजन छ
हो यसमा एमआई मा सोध्ने क्वेशन हो एमआई टो पहिले सोधिरहेको छ एक्सेलेरेसन यसमा के भयो त एसी इक्वल्स टु सेन्टिपिटल एक्सेलेरेसन इक्वल्स टु टी माइनस एमजी cos थीटा बाइ एम भनेर सोधिदिन सक्छ अब यो सेन्टिपिटल एक्सेलेरेसन भयो भाइ पिनीहरु टेन्जेन्शियल एक्सेलेरेसन पनि डिल गरौँ न त अब बडी यसरी यता जाँदैछ र यता जाँदैछ भने अब तिमीले यसरी बुझ कि टेन्जेन्शियल एक्सेलेरेसन त यता लागेको छ र 80 टेन्जेन्शियल एक्सेलेरेसन यता लागेको छ जता टेन्जेन्शियल एक्सेलेरेसन लागेको छ फोर्स पनि त्यतै भनेपछि अब यसरी बुझ कि यसमा के लेख्न पाइयो टेन्जेन्शियल फोर्स एफ टेन्जेन्शियल इक्वल्स टु mg sin थीटा भएन र भाइ पिनीहरु टेन्जेन्शियल फोर्स कुनले प्रोवाइड गर्यो भने पनि एफ टेन्जेन्शियल इक्वल्स टु mg sin थीटा त्यसपछि अब f इक्वल्स टु mat इक्वल्स टु mg sin थीटा m गयो त्यसपछि टेन्जेन्शियल एक्सेलेरेसन 80 इक्वल्स टु g sin थीटा हुन्छ भन्ने कुरामा कुनै डाउट छ र तिमीहरुलाई अब पक्कै पनि डाउट छैन इट इज द टेन्जेन्शियल एक्सेलेरेसन सकिन्छ ल 80 इक्वल्स टु g sin थीटा अब यति कुरा आएपछि अब तिमीलाई हेर कुनै पॉइन्टमा मिनिमम त्यो सर्कल कम्प्लिट गर्नको लागि भाइ पिनीहरु त्यो पार्टिकलले सर्कल भर्टिकल सर्कल कम्प्लिट गर्नको लागि अब कुन पॉइन्टमा कति भेलोसिटी मिनिमम भेलोसिटी यो पनि गरिहालौं है भाइ पिनीहरु यस्तो नि भयो यो यसरी मुभ गराउँदै यसमा यो भर्टिकल सर्कलमा जाँदैछ भाइ पिनीहरु कुनै पार्टिकल यो भर्टिकल सर्कलमा छ भनेपछि अब यसमा हेरौं है त कुनै पोइन्टर हेरौं यसमा पहिला भर्टिकल सर्कलमा जाँदै गर्दालाई यो ए पोइन्ट भाइ पिनीहरु अब यो बी पोइन्ट अनि सी पोइन्ट डी पोइन्ट सबै ठाउँमा एकनासको भेलोसिटी छैन अब यस्तो हुन्छ के मिनिमम भेलोसिटी सी पोइन्टमा मिनिमम भेलोसिटी कति हुनु पर्यो के टु कम्प्लिट द सर्कुलर ट्र्याक त्यो भर्टिकल सर्कल कम्प्लिट गर्नको लागि एफटी हुन्छ हैन एफटी भयो टेन्जेन्शियल फोर्स भनेको त्यो एफटी इक्वल्स टु टेन्जेन्शियल त्यही त हैन एफटी भन्दा नि यो भयो टेन्जेन्शियल फोर्स एफटी इक्वल्स टु mg sin थीटा भयो अनि फोर्स इक्वल्स टु मास इन्टु एक्सेलरेसन mat यो गरेको है युवराजले मलाई केही सोध्न खोज्यो युवराज भन सर यो टेन्जेन्शियल फोर्स अपोजिट साइडमा छ अनि माइनस हुन्छ कि हुँदैन त्यही त्यो त म्याग्निट्युडमा लिँदा हो नि केही काउन्टर गर्यो भन्ने बुझान है अब यसबाट नभए तिमीले अब यसरी लिने यानी टेन्जेन्शियल फोर्सको केस त त्यहीबाट डिल गर्न सक्यौ नि त्यतातिर छ अब उसैले बनाएको छ भन्ने अर्थमा त्यो माइनसको मतलब त कतातिर एक्टिङ जस्तै माथि जाँदा अपोज गर्न खोजिरहेछ हैन हजुर यता माथि जाँदा अपोज गर्न खोजिरहेछ फेरि तल आयो भने त सपोर्ट गर्न खोजिरहेको हुन्छ नि त हैन ल अब यसमा हेर एबीसीडी पोइन्टहरु छन् यहाँनिर एबीसीडी यो पोइन्टमा कुन पोइन्टमा मिनिमम भेलोसिटी कति हुन्छ हामी यसलाई डिल गर्न तिर लागौं है त मिनिमम भेलोसिटी हुने पोइन्ट हेर्न खोज्दै छौं हामी अब मिनिमम भेलोसिटी त अब यस्तो हेर यो सी पोइन्टमा टेन्सन मिनिमम कहाँ हुन्छ सी पोइन्टमा मिनिमम टेन्सन सी पोइन्टमा हुन्छ भने अब यसमा मिनिमम भेलोसिटी फर टेन्सन यसमा के हुन्छ भन्दा मिनिमम भेलोसिटी टेन्सन 0 हुनलाई यसरी बुझौं त मिनिमम भेलोसिटी टु कम्प्लिट द सर्कल यस्तो बुझ के तिमीले के बुझ भन्दा एउटा यसरी धागो झुन्ड्याइएको छ बुझ यो रिजिड सपोर्टबाट धागो झुन्ड्याइएको छ बुझ यहाँ ढुङ्गा बाँधेर झुन्ड्याइएको छ अब यो एल भनेको यसको एल भनेको रेडियस आर पनि लिन सक्यौ के अब यहाँ कति मिनिमम भेलोसिटी दियो भने यसरी जाने भेलोसिटी गर्दै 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 गएर टप मोस्ट पोइन्टमा पुग्दा भेलोसिटी त गर्दै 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 गयो नि त भेलोसिटी गर्दै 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 गएर भेलोसिटी यहाँबाट हामीले मिनिमम कति भेलोसिटी दियो भने भेलोसिटी गर्दै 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 गएर अब यसमा टप मोस्ट पोइन्टमा पुग्दासम्ममा अब हेर
अब यस्तो के पहिले अलरेडी टेन्सन 0 भइदियो भने अलरेडी स्ट्रिङमा लाग्ने टेन्सन त के हुन्छ माथि जाँदा टेन्सन यहाँनिर म्याक्सिमम टेन्सन छ माथि जाँदा टेन्सन पनि घट्दै घट्दै टेन्सन घट्दै गएको छ नि त स्ट्रिङमा टेन्सन घट्दै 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 गएर अब भेलोसिटी 0 हुनुभन्दा पहिल्यै टेन्सन 0 भइदियो भने त्योभन्दा फर्दर माथि जाँदैन स्ट्रिङ है अब गए यहाँ पुग्दाखेरिलाई मिनिमम टेन्सनलाई यहाँ पुग्दा बल्ल मिनिमम 0 भइदिन सक्ने गरी भयो भने यहीँनिर 0 भयो भने त सुन अब स्ट्रिङमा लाग्ने टेन्सन यसरी हेर है स्ट्रिङमा लाग्ने टेन्सन जुन टेन्सनको कुरा गरौँ नि हामी टेन्सन पनि त माथि जाँदा घट्दै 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 गयो नि घट्दै घट्दै गएर अब यस्तो भयो यो पोइन्टमा आउँदा स्ट्रिङमा लाग्ने टेन्सन नै 0 भइदियो भने सोच त यहीँनिर 0 भइदियो भने योभन्दा माथि अब जाला सोच त त्योभन्दा माथि जाला कि नजाला ल त्यहाँ लेख त त्यही भएर जहिले पनि के बुझ भन्दा भेलोसिटी 0 हुनुभन्दा पहिल्यै टेन्सन 0 हुने हो है भेलोसिटी 0 हुनुभन्दा पहिले नै टेन्सन किन टेन्सन घट्दै घट्दै गएर टप मोस्ट पोइन्टमा पुग्दा केही त भेलोसिटी छ तर टेन्सन 0 भइसकेपछि अब यहाँले टेन्सन टप मोस्ट पोइन्टमा 0 होस् के कम्प्लिट गर्न सर्कुलर पाथ फेरि एकचोटि जब माथि जाँदैछौ यहाँ त म्याक्सिमम टेन्सन अघि सिकाइसके लोएस्ट पोइन्टमा यता जाँदा स्ट्रिङमा टेन्सन भेलोसिटी त घट्दैछ सँगसँगै टेन्सन पनि घटिरहेछ स्ट्रिङमा लाग्ने टेन्सन पनि घट्दै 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 गएर ल मान यहीँ पुग्दा टेन्सन 0 भएछ यहाँ पुग्दा टेन्सन 0 भएछ भने अब स्ट्रिङ योभन्दा माथि जाँदैन भेलोसिटी अलिअलि बाँकी रहे पनि टेन्सनै 0 भएपछि फर्दर यो माथि जाँदैन तर अब अलिअलि टेन्सन घट्दै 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 गएर यहाँ पुग्दासम्म ल टेन्सन मिनिमम 0 सम्म हुनु पर्यो क्या है यही 0 भयो भने त त्योभन्दा माथि जान सकेन टप मोस्ट पोइन्टमा आउँदा सुन है के भने मैले टेन्सन घट्दै घट्दै गएर टप मोस्ट पोइन्टमा पुग्नुभन्दा पहिल्यै टेन्सन 0 भयो भने के होला ल सोच त मैले भनेको बुझ त त्यहाँ लेखा त नभए ह्यान्ड रेज गर मैले भनेको टेन्सन माथि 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 जाँदै गर्दा टेन्सन घट्दै घट्दै गयो टेन्सन घट्दै गएर अब टप मोस्ट पोइन्ट सम्ममा 0 हुने गरी गयो भने त कम्प्लिट त बनायो नि सर्कल तर टपमा पुग्नुभन्दा पहिल्यै स्ट्रिङमा टेन्सन 0 भइदियो भने अब त्योभन्दा माथि जाँदैन कुरो बुझौ मैले योभन्दा बढी बोलाउँ परेन हैन हो अब त्यसपछि के हुन्छ भन्दा भेलोसिटी 0 हुनुभन्दा अर्लियर टेन्सन 0 हुन्छ भन्ने अर्थमा बुझ्छ के यो पनि सम्झिराख हो सर्कुलर पाथ लिभ गर्छ हो नवीन ठीक छ तिमीले भन्यौ ल अब यो भन्दा बढी तिमीले सोध्नु पर्ने कि जस्तो लाग्यो कम्प्लिट सर्कल फर यसमा हेर फर कम्प्लिट सर्कुलर पाथ कम्प्लिट सर्कल हुन अब यहीँनिर टेन्सन 0 भयो भने त्योभन्दा माथि गएन हो यहाँ पुग्दा मिनिमम टेन्सन 0 भइदियोस् के मिनिमम टेन्सन कहाँ पुग्दा 0 भइदियोस् टप मोस्ट पोइन्टमा ल्याङ्ग्वेजमा लेख्दिने बिर्सिन्छौ ल लेख नि त टु कम्प्लिट द भर्टिकल सर्कल यस अहिले पछि ल्याङ्ग्वेजमा मिलाएर लेख्नुला पख नि त त्यसपछि अब यस्तो भइदियो यहाँनिर अब के बुझ्नु पर्यो भन्दा भाइ पनि तिमीहरूले अब यस्तो भइदियो कि मिनिमम भेलोसिटीका केसहरू हामी डिल गर्न खोज्दैछौँ मिनिमम भेलोसिटी अब यसमा मिनिमम भेलोसिटी बिर्सिनु त हुँदै भएन नि भाइ पनि कहाँ बिर्सिने कुरा गर्छौँ हामी त बिर्सिन्छौँ नि सर बिर्सिने छुट छ र तिमीहरूलाई ल टी मिनिमम टेन्सन कहाँ हुन्छ टी मिनिमम इज 8 टी मिनिमम कहाँ छ टी मिनिमम 8 टेन्सन मिनिमम कहाँ हुन्छ 8 सी मा सी भनेको टप मोस्ट पोइन्टमा हो टप मोस्ट पोइन्टमै पुगेर टेन्सन 0 भइदिएपछि त फेरि फर्केर आउँछ अर्को पाथ यसरी यता जान्छ भनेपछि सर्कल कम्प्लिट त बनायो नि त्यसपछि अब टेन्सन कति त सी पोइन्टमा हुने टेन्सन फर टी मिनिमम 0 फर टी मिनिमम 0 टेन्सन मिनिमम कति 0 फर टी मिनिमम 0 अब टी मिनिमम को भ्यालु कति हो यति भन त ल सी पोइन्टमा आउने टी मिनिमम इक्वल्स टु मैले सिकाएको थिएँ नि त टी मिनिमम को भ्यालु त एमभीसी स्क्वायर सी पोइन्टमा आउने भेलोसिटी एमभीसी स्क्वायर बाइ आर माइनस एमजी मा त सायद कसैलाई पनि डाउट छैन अब टी मिनिमम टेन्सन 0 छ टप मोस्ट पोइन्टमा पुगेर अब सम्म पुग्नलाई के टप मोस्ट पोइन्ट सम्म पुग्नलाई यस्तो के भेलोसिटी केही रहे पनि टेन्सन 0 भइदियो भने अब भेलोसिटी पनि त्यो ठाउँमा मिनिमम भयो है
अब यहाँबाट टी मिनिमम 0 हुँदा यो त 0 राखियो हेर भाइ पनि 0 इक्वल्स टु एमबीसी स्क्वायर बाई आर माइनस एमजी भएर यति गरिसकेपछिको केसमा के आयो भन्दा एमबीसी स्क्वायर बाई आर इक्वल्स टु एमजी लेख एमएम घर जाम है एमएम घर जाम बीसी स्क्वायर इक्वल्स टु आरजी लेखम और बीसी इक्वल्स टु रूट आरजी हो टपमोस्ट पोइन्टमा मिनिमम भेलोसिटी कति भने पनि स्ट्रिङमा भर्टिकल सर्कल कम्प्लिट गर्ने गरी यस्तो हुनु पर्यो यहाँ यसरी धागोले बाँधेर झुन्डाइएको यो कुनै छ नि यसमा सेन्टरमा यस्तो भेलोसिटी देऊ कि यहाँ बटमोस्ट पोइन्टमा त्यो भेलोसिटी पनि अलि निकालौँ ल अब माथि जाँदा भेलोसिटी घट्दै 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 गएर ल अब यहाँ टपमा पुग्दा भेलोसिटी त केही बाँकी थियो तर टेन्सन के भयो 0 भइदियो त्यो बेला हुने यहाँको भेलोसिटीलाई हामी के भन्छौँ रूट आरजी इट इज कल्ड क्रिटिकल भेलोसिटी क्रिटिकल भेलोसिटी भाइ पनि याद रहोस् यसलाई हामी के पनि भन्छौँ इट इज सो टेन्सन र भेलोसिटी टपमोस्ट पोइन्टमा हो टेन्सन जित्तु भाइ त्यही भयो है टेन्सन टपमोस्ट पोइन्टमा टेन्सन त 0 भयो नि मिनिमम टेन्सन हो पहिल्यै अब हेर न टपमा पुग्नुभन्दा पहिल्यै स्ट्रिङमा टेन्सन 0 भएको भए त अब त्यो सर्कुलर पाथ पनि कम्प्लिट हुने थिएन हेर हो टपमा पुग्दा टेन्सन अब के भयो त मिनिमम 0 भयो टेन्सन 0 भएपछि सर्कल कम्प्लिट त गर्न पायो नि त्यो बेलाको भेलोसिटी पनि के छ मिनिमम छ त्यो मिनिमम भेलोसिटी कति रूट आर्जिकल क्रिटिकल भेलोसिटी बीसी क्रिटिकल भेलोसिटी भाइ पनि कुनै डाउट के लेखिरहेको छैनौ नि त सर यो भनिदिनुस् त्यो भनिदिनुस् भन्थ्यौ त खै यहाँनिर हरायो तिम्रो ल ठिक छ सबलाई आयो भन्ने फिल भइरहेछ है मलाई ल हुन्छ अब त्यसपछि यो भयो टपमोस्ट अनि सुन न भाइ पनि यो बी मा ए मा डी मा अथवा सी मा कति भेलोसिटी हुन्छ मिनिमम टु कम्प्लिट द भर्टिकल सर्कल भन्ने केस डिल गर्न दिन्छ नि त त्यसको लागि अब यसो गर्छु नि त भाइ पनि मैले यसो गरे ए मा के गरे भन्दा ए मा टोटल इनर्जी कति ईए काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी ए पोइन्टमा टोटल इनर्जी काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी ए पोइन्टमा टोटल इनर्जी काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी हाफ एम VA स्क्वायर हाफ एम बी स्क्वायर यो भयो पोटेन्शियल इनर्जी त 0 भयो भाइ पनि टोटल इनर्जी हाफ एम VA स्क्वायर भयो अनि त्यसपछि सी पोइन्टमा भन न त भाइ पनि सी पोइन्टमा टोटल इनर्जी कतिलाई तिमीले भनेको लेख्छु मैले कसैले भन्छौ भने ह्यान्ड रेज गर उसलाई म चान्स दिन्छु ह्यान्ड रेज गर्छु कसैले सी पोइन्टमा पढ्दै जाँदा जति बच्चा चिन्ता नगर ल सी पोइन्टमा ल युवराजले ह्यान्ड रेज गर्दैछ ल यसमा कसले ह्यान्ड रेज गर्यो सर्कुलर मोसन हो सर्कुलर मोसनलाई जान्छ त्यहाँले सर्कुलर मोसन भन सी पोइन्टमा सर 1/2 m bc स्क्वायर बाबु नाम के हो रे नाम सर नरानको कि अनि के सर्कुलर मोसन त तिमी टपिक्स अनुसारको नाम राखिदिन्छ हो ठाउँ अनुसार ल हजुर सर ठीक छ ठाउँ र प्रसङ्ग अनुसार ल बाबु केही छैन भन त ल प्लस एमबीसी स्क्वायर mg mg2r भेरी गुड हुन्छ mg2r अरूले बुझौ भाइले भनेको कसरी बुझौ भन्दा अब यो यस्तो भयो कि यो r छ यसले भर्टिकल हाइट कति गेन गरे 2r mgr हो यही भयो काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी ल ठीक छ बाबु गुड थ्यांक यू पोटेन्शियल इनर्जी भाइ मैले पढाए जस्तै फिल भयो तिमीले ल अब त्यसमा यहाँबाट के आयो भनेपछि इनर्जी त जहिले पनि टोटल इनर्जी त जहाँ पनि सेम हो नि त हैन टोटल इनर्जी जहाँसुकै सेम हो टोटल इनर्जी जहाँसुकै सेम हो भनेपछि त त्यसपछि त टोटल इनर्जी के हुन्छ काइनेटिक इनर्जी घट्दै गयो भने पोटेन्शियल बढ्दै जान्छ पोटेन्शियल बढ्दै गयो भने काइनेटिक घट्दै जान्छ अब बटमोस्ट पोइन्टबाट माथि जाँदा काइनेटिक इनर्जी घट्दै गयो पोटेन्शियल इनर्जी बढ्दै गएर टपमोस्ट पोइन्टमा पुग्दा जहाँ पनि एभ्री पोइन्टमा के टोटल इनर्जी त एभ्री पोइन्टमा सेम हो त्यसमा यसो गरौँ न EA इक्वल्स टु EC लेख्दा हाम्रो के जान्छ र हैन केही जान्छ E इक्वल्स टु EC लेख्दा हाम्रो केही गयो यसमा अब यो राखेर त केही यसमा केही गएन भनेपछि
अब त्यसमा यसबाट EA कस्ट अब त्यो राखेर गर्न लाग्ने पनि होइन क्या, सम्झिने पछि पख सम्झिने आइडिया पनि म दिउँला। EA कस्ट हाफ MBA स्क्वायर इक्वल्स टू अनि यता के आयो त हाफ MBC स्क्वायर प्लस हाफ MG इन्टु 4R लेख्दै मैले यहाँ चलाखी गरेको छु भाइ बहिनी। के चलाखी गरेको छु थाहा छ? मैले गरेको चलाखी बुझिरहेको छु यहाँ? हाफ एम कट गरिदिए। मैले यहाँ के चलाखी गरेँ भन्ने कुरा एउटा बुझौ। हेर त मैले के चलाखी गरेँ भन्दा MG इन्टु 2R लाई हाफ तल लिइदिएर अनि 4R गरेँ। यही त गरेँ नि, हेर न यहाँ MG इन्टु 2R थियो नि, यसलाई हाफ MG इन्टु 4R गरिदिएको। यही चलाखी गरेको। किन भन्दा हाफ एम कट गर्न पाइन्छ भनेर चलाखी गरेको हो। कुरा बुझ्यो? अब त्यसो हुने बित्तिकै हाफ एम त कट्यो हाम्रो। हाफ एम कट्ने बित्तिकै अब के आएर BA स्क्वायर इक्वल्स टू BC स्क्वायर प्लस 4RG भयो। 4RG अनि BC स्क्वायर त अघि भर्खर आइसक्यो भाइ बहिनीहरू। BC स्क्वायर अघि भर्खर आइसक्यो भनेपछि त BA चाहिएको छ हामीलाई। BA स्क्वायर इक्वल्स टू BC2 यसमा RG थियो अनि स्क्वायर गरेपछि RG प्लस 4RG गर्दा कति हुने भयो 5RG और BA इक्वल्स टू √5RG। सम्झिने है। बटम पोइन्टमा हुने मिनिमम भेलोसिटी कति भाइ बहिनीहरू? बट सर्कुलर ट्र्याकमा रोटेट गरेको बडीको बटम पोइन्टमा हुने मिनिमम भेलोसिटी कति त? यति। बटम पोइन्टमा मिनिमम 5RG √5RG भेलोसिटी दियो भने अब त्यसको के हुन्छ त? भर्टिकल सर्कल कम्प्लिट गर्छ। त्यसमा अब होरिजेन्टल पोजिसनमा कुरा गर नि त। होरिजेन्टल पोजिसनमा कति भयो भने त होरिजेन्टल पोजिसन डिल गर्नलाई त अब हामीलाई केही गाह्रो कुरै रहेन। अब मैले इनर्जी कन्जर्भेसन फेरि अब यसको हुने भएर यहाँलाई बी पोइन्टमा कसैलाई भन्ने इन्ट्रेस्ट छ भने भन है त इनर्जी कति हुन्छ EB भन्छौ भने अब कसैले ह्यान्ड रेज गर्छु पनि गर न त म भनिदिइहाल्छु। आज्ञाले भन्छ ल। आज्ञा भन। आज्ञा अनम्युट गर। तिमीलाई हरायौ नि, लिभ गर्यौ क्या तिमी? भाग्यौ क्या हो? ल अरु कोही रेडी हुन्न हौ भन्नुलाई? ओ मोहम्मदले भन्छ सिक्ने हो क्या भाइ बहिनी, नजाने सोध्ने हो नि त। किन त छु। ल भन EB कति हुने भयो बाबु? हाफ सर हजुर भन। त्यो सर एउटा जेनरल पोइन्टमा छ नि सर, त्यो भेलोसिटीको फर्मुला त्यो राखेर आउँदैन सर? त्यो राख्न पनि लाग्ने होइन क्या, लास्टमा सम्झिने। कहाँ त्यस्तो राख्न लागेर त्यसै जाने हो है। VB स्क्वायर प्लस MG इन्टु R हुन्छ हो। मैले बुझेँ तिमीले भनेको। अब यो हुन्छ कि हुँदैन पहिला यति बुझौ। हजुर सर। तिमीले भनेको BC स्क्वायर इक्वल्स टु BA स्क्वायर माइनस 2RG 1 माइनस cos थीटा भने हो। हजुर सर, जेनरल पोइन्टको निकाल्ने भने फर्मुला। त्यो पनि किन घोक्ने त नि? त्यो पनि घोक्नु परेन? त्यो पनि घोक्नै पर्छ सर। अनि त्यो किन लफडा गर्छौ? ल हेर अब यस्तो हुने भयो E इक्वल्स टु EC। अब यसमा पनि EB इक्वल्स टु EB लेख्न पाइन्छ? पाउँछ सर, पाइन्छ। किन EB इक्वल्स टु EC गर्दौ। यहाँ पनि यसरी नै जाऊ। EA सँग लिएर गए पनि हुन्छ किन VA थाहा भइसकेको छ। जसरी गर हुन्छ। अब EB इक्वल्स टु EC गरेर गर्दै गर्दा अब म यो प्रुभ गर्न लागि नै गर्न सकिहाल्छु। क्या होला VB 3RG आउँछ, √3RG। VB एट मिनिमम कति आउँछ? √3RG। यति टक्क कहाँ कति हुन्छ मिनिमम भेलोसिटी? यस्तो भयो के। मैले यहाँ के भन्न खोजेँ भन्दा यस्तो भइदियो। बटम पोइन्टमा √5RG भन्दा कम भेलोसिटी दियो भने अब यस्तो हुन्छ। यो स्ट्रिङ तिमीलाई ल यहीँनिर यो यसरी सस्पेन्ड गरेको कुनै बडी छ नि, यसमा तिमीले यस्तो भेलोसिटी दियौ कि √5RG भेलोसिटी यहाँ दियौ भने यो के होला? जाँदै थियो अगाडि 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 जाँदै थियो, गर्दै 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 कहाँसम्म पुग्ला? केही त त्यो हाफ सर्कल भन्दा माथि त पुग्ने भयो।
हजुर सर पुरै सर्कल कम्प्लिट गर्न सक्ला सकेन सक्दैन किन सकेन भन्दा भेलोसिटी 0 भएर कि टेन्सन पहिल्यै 0 भइदिएर टेन्सन पहिले 0 भइदियो भेरी गुड भेलोसिटी 0 भएर होइन कि टेन्सन अर्लियर 0 भइदिनाले त्योभन्दा फर्दर माथि जान सकेन भनेपछि भेलोसिटी 0 हुनुभन्दा घट्दै भेलोसिटी पनि घट्दै गएको छ टेन्सन पनि घट्दै गएको छ कुन पहिला 0 हुन्छ टेन्सन भइदिन्छ 0 म धेरै बोले नि यो पोइन्टमा टेन्सन पहिले अर्लियर 0 हुने भयो के यसरी हानेर यो बुझ त्यसपछि यसमा पनि सर भिबी को सल्भ गर्दिनु न ए रोहन दुःख नदेऊ न आफै गर न त्यति ल भिबी को सल्भ गर्न भन्छ फेरि मलाई रोहनले दुःख दियो रोहन भाइ लाएर सकिन्छ सर भिबी को ल त्यही पनि रोहन भाइले ल गरिदिनु भनेको छ दुःख दियो सरले फेरि गर्दैन भनेर रिसाउला एमभिबी स्क्वायर अनि प्लस एमजीआर इक्वल्स टु हाफ एम अब यो के हुन्छ हाफ एम बीसी स्क्वायर प्लस हाफ एम 4rg अनि यसलाई पनि हाफ एम 2r गरौँ है यसो गर्दा हाफ एम हाफ एम हाफ एम हाफ एम गयो अनि भिबी स्क्वायर चाहिएको छ बीसी स्क्वायर भनेको rg भयो हेर रोहन rg अनि प्लस 4rg अलरेडी छ यताको माइनस 2rg यता गयो जाँदाखेरि कान्छ 3rg आयो किन दुःख देऊ यति गर्नलाई ल यो भयो भने टेन्सन 0 अब यस्तो हुन्छ अब यसमा यहाँनिर अब यति पोइन्टलाई हामी के बुझौँ भन्दा 3rg अनि भिबी √3rg यसरी सम्झिने भाइ बहिनी अब घोक्न नलाग्ने कसरी सम्झिने भन्दा कहाँ कति कति मिनिमम भेलोसिटी भयो भने भर्टिकल सर्कल कम्प्लिट गर्छ भन्ने कुरा बुझ्नलाई यसरी बुझ क्या तिमीहरू अब यसरी अगाडि जाँदै गर्दा यो सर्कलमा पहिला के सम्झिराख भन्दा कहाँ कति हुन्छ यदि माइन्डमा सेट भएन भने यति अप्सनहरु दिएको हुन्छ क्या √5rg √rg √3rg अब हेर ट्याक्क घडी सम्झौ त कान्छ घडी सम्झिने घडीमा यहाँ कति बजे आउँछ घडीको कति बज्छ भाइ बहिनी त्यो पोइन्टमा भिबी कस्ट भिडियो हुन्छ 3 बज्छ हैन गुड घडीको 3 बज्छ ए 3 त यही चाहिन्छ है भाइ बहिनी हेरेर टक्क एउटा आइडिया आइहाल्यो सकिहाल्यो अब यति पोइन्ट के थाहा छ भन्दा टप र बटममा कति होला भन्ने थाहा पाउनलाई त कि त 5rg कि rg √rg हो ए बटममा बढी हो टपमा कम हो भन्ने कुरा डिल गर्न त के गाह्रो छ र अनि यहाँ अब 6 बज्छ 6 छैन 5 बजे छ भन्ने जस्तो बुझाउ न मिलाउ न है 5 को नजिक नजिक तर यो पोजिसन मिलाउ यसो गरेपछि अब बिर्सिनी भन्ने चान्स के होला बिर्सिनी भन्ने चान्स अब लगभग नरहला नि है अब 3 बजेतिर 3 राख्दिनी ठ्याक्क अनि भी यता जति हुन्छ यहाँ त त्यही नै हुने त हो नि अब ठ्याक्क यसरी हानेर बुझ्नु पर्यो ए आलम भन आलम महफुज भन मिस्टेकले भएको छ सर ए हो ल ठिक छ अनि कति 3rg कहाँ हुन्छ अघि तिमीले भनेको घोक्न सजिलो कि मैले भनेको आइडियाबाट अब आइडियाबाट सर हो अनि 3 बजेको त थाहा पाउँदैन नि हैन हजुर नानु भन सर यो ईबी इक्वल्स टु ईसी कसरी भएको बुझ्दै ए नानु तिमीलाई जुनसुकै पोइन्टमा पनि टोटल इनर्जी कन्स्टेन्ट हो के यहाँ जति छ टोटल इनर्जी त जहिले कन्जर्भ हुन्छ नि त बुझेन हो कन्जर्भेसन मेकानिकल इनर्जी हो यो इसी भनेको टोटल इनर्जी हो के अनि यो काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी हो ल मान इसी हो भयो अनि तिम्रो ईबी भनेको पनि अब यो बी पोइन्ट को काइनेटिक इनर्जी सी पोइन्ट को अनि सी पोइन्ट को पोटेन्शियल इनर्जी एउटा बढ्यो अर्को घट्दै जान्छ हो एउटालाई मान तिम्रो माथि जाँदाखेरि काइनेटिक इनर्जी घट्दै गयो भने पोटेन्शियल इनर्जी बढ्दै जाने होइन त हो भनेपछि टोटल इनर्जी टोटल इनर्जी कन्स्टेन्ट कुरा बुझ्यौ सोनाली हजुर सर ल अब यति गरे कुन पोइन्टमा कति कति भेलोसिटी हुन्छ छोड्देऊ अब यो लफडा क्याल्कुलेसन कहाँ जाने तिमीले के डेरिभेसन गर्दै छौ र नाइ सर छैनौ भनेपछि अब टक्क मैले यो भनेको सम्झिने घडीमा कति बज्छ यहाँ 3 बज्छ त्यसपछि √3rg अरु ट्याङ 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 त्यही भयो ए यसरी मिलाइदिनु त भने
अनि तिमीलाई अब सोधिदिन्छ नि म्याक्सिमम र मिनिमम टेन्सनको डिफरेन्स कति होला डिफरेन्स बिट्विन 6 Tmax माइनस Tmin कति होला के भाइ पिनहरु व्हाट इज Tmax माइनस Tmin 6 mg सर हो गुड भोग्दै आऊ क्या हो सर 6 माथि चाहिँ 6 mg हुन्छ त उ माथि चाहिँ 0 हुन्छ तल 6 mg हुन्छ बीचमा चाहिँ 3 mg हुन्छ भोग्न माहिर हो तिमी अब टेन्सन हेरेको गर न म्याक्सिमम टेन्सन कहाँ हुन्छ ए मा कि बी मा ए मा सर तल चाहिँ टी म्याक्सिमम इक्वल्स टु जे पनि टेन्सन भनेको उल्टो अर्थ लाग्छ के भाइ बहिनीहरु टेन्सन भनेको हामीलाई उल्टो सोच्यो भने टेन्सन हुने हो नि हैन र हो सर एकदम नर्मल सोच्दै गयो भने टेन्सन हुन्छ र हुँदैन उल्टो पाल्टो सोच्न थाल्यो भने के हुन्छ टेन्सन भइहाल्छ सर त्यसबाट अप हाईएस्ट पोइन्टमा टेन्सन लोएस्ट हुनु पर्यो क्या बुझौ उल्टो हुनु पर्यो बुझौ नि टेन्सन भनेको उल्टो पाल्टो कुरा हो किन उल्टो सोचिने हो नि हाईएस्ट पोइन्ट छ भने टेन्सन त्यहाँ के भयो हाईएस्ट को उल्टो लोएस्ट अनि लोएस्ट पोइन्टमा टेन्सन हाईएस्ट यही सम्झाउ न के छ र दिमागमा टेन्सन के आउँछ भन्दा उल्टो सोचेर है दिनाइको होस्टेलमा खाना खान हाइपर टेन्सन त सुल्टो हुन्छ नि सर अब हाइपर टेन्सन ती छोड्दै अब ती बायोलोजिकल ल्याङ्ग्वेज दिना एकछिन चिसो खाऊ के एकछिन पढ्ने हो चिसै खाऊ ज्यान बनाऊ तर पढ्ने कुरालाई खानासँग नजोड अहिले ल टी म्याक्सिमम इक्वल्स टु कति हुन्छ म्याक्सिमम टेन्सन त कहाँ हुन्छ ए पोइन्टमा त्यसपछि VA स्क्वायर बाइ R प्लस mg राइट डिनाइ अनि खाना खाँदै पढ्दै गर न डिनाइ के फरक पर्छ र हो है एकछिन हावा खाऊ भने तिमीलाई अनिसले हावा खाऊ भन्दा छ एकछिन हेर आज मासु खाने दिन हो डिनाइको ठिक छ गन्ध ल्याउन जाऊ गएर पढ ल अनि MVA स्क्वायर बाइ R प्लस mg अनि VA कति होस्टेल लाइफमा थियो सर हजुर होस्टेल लाइफमा सर मासु इज इम्पोर्टेन्ट सर ठीक छ ल ल अब यसमा यम तिमी कसरी अनम्युट भइराछौ ल ठीक छ गर एकछिन यम VA इक्वल्स टु 5RG अपन R म बुझ तिमीलाई अब यो भन्दा बढी त पढाउने हैन है अर्को वर्ष पनि फेरि बुझौ म बुझ म्युट गरे छैले तिमीलाई अर्को वर्ष त पढ्न नआऊ है हस् सर अब मेकानिक्स मेरो छुट्यो थियो सर अब अघिल्लो वर्ष मैले मेकानिक्स पढाएको थिएन नि त मन नभ्याएर ल 6 mg क्याच गरिरहेछौ नि 6 mg अब मिनिमम टेन्सन कति अनि घरमा क्वेशन पनि प्र्याक्टिस गर्दा सबै सल्भ भएको छ कि छैन भइराछ सर त्यही हो कुरा ल तिमी भइरहेकै छौ हैन अहिले हजुर सर गरे टी म्याक्सिमम टी मिनिमम 0 तिमी कोटामा पनि पढ्नु पर्ने के बाबु के गर्यौ तिमीले कोटामा त 35 आएको पढ्थ्यो सर कति ल्यायौ त 28 मात्र आयो सर डिफरेन्स कति आउनु भयो टी मिनिमम टी म्याक्सिमम र टी मिनिमम को डिफरेन्स कति भयो पनि हेर त टी मिनिमम 0 कसरी भयो भन्छ पनि यस्तो है टी मिनिमम 0 भनेपछि टी मिनिमम कहाँ टेन्सन मिनिमम सी पोइन्टमा भनेको VC स्क्वायर बाइ R माइनस mg हो नि अनि VC भनेको के गर्यौं रे हामी RG बाइ R माइनस mg फेरि यही भएर त्यहाँ अघि पनि रिलेसन राखेर गरेका थियौं नि हामी भनेपछि मिनिमम म्याक्सिमम र मिनिमम टेन्सनको डिफरेन्स भन्यो भने कति आउने भयो म्याक्सिमम र मिनिमम टेन्सनको डिफरेन्स हुन्छ म्याक्सिमम र मिनिमम टेन्सनको डिफरेन्स हुन्छ कति आउँछ 0 एकै 6 mg हुन्छ भन्ने बुझ है 6 mg म्याक्सिमम र मिनिमम टेन्सनको डिफरेन्स हुन्छ 6 mg यसमा अब तिमीलाई कुनै पनि डाउट पक्कै पनि छैन बाबु हामी ब्याङ्किङ अफ ट्र्याकमा ओभरटर्निङ अफ भेहिकलमा कुरा नगर्ने अहिले पढौं भने पनि त म त पढाउँछु के अझै पनि के गरौं आज ढिलो जोइन भएको थियो नि त हामी गरम भन्ने कुरा आयो ल ए ल भोक गरौँ न थोरै गरौँ फेरि ब्याङ्किङ र ओभरटर्निङ उस्तै कुरा छ एकैचोटि गर्दा पनि ठिकै हुन्छ हुन त है
ल सर्कुलर टेन्सन बिकम्स अर्लियर लेख नि त टेन्सन के हुन्छ भन्दा इफ अब यहाँनिर बडी भर्टिकल सर्कलमा मुभ गर्दैछ भने टेन्सन अर्लियर बिकम्स 0 अर्लियर देन द भेलोसिटी त्यही आफै मिलाएर लेख नि त यसलाई यदि बडी भर्टिकल सर्कलमा मुभ गर्दैछ भने बडी भर्टिकल सर्कलमा मुभ गर्दैछ भने के हुन्छ यसमा के हुन्छ अब यहाँनिर अर्लियर टेन्सन के भन्छ 0 भनिदिन्छ अर्लियर देन भेलोसिटी ल हुन्छ अब त्यसपछि एकैचोटि गरौँला त्यो दुईटा ब्याङ्किङ अब हुन्छ डिनाइ ल खाउ नि त जाऊ त्यसपछि हुन्छ भाइ बहिनीहरु त्यसपछि अब डिनाइको मासुले गर्दा आज डिनाइले ल भोलि पढौँला अब छोड त्यो ओभर टर्निङ र यसलाई दुईटालाई एकैचोटिमा डिल गरौँला किन भन्दा अब यहाँनिर दुईटै एउटै टाइपका कन्सेप्ट छन् एउटा गरेर बिचमा किन छोड्ने भन्ने जस्तो लाग्यो क्या है ल बाई बाई हुन्छ भाइ बहिनीहरु भलकल एन्ड्रेस गर्दैछु बखाइ त मनिषा भन तिमीले धेरै पछि सोध्यौ नि त तिमीले आज सर त्यो अगाडिको हिजोको क्वेशन र